आदरणीय दर्शकहरू नमस्कार, कार्यक्रम सम सरोकारमा हार्दिक स्वागत छ। आज हाम्रा अतिथि हुनुहुन्छ नेपाल यातायात स्वतन्त्र मजदुर संगठनका केन्द्रीय अध्यक्ष भीमजला राई, उहाँलाई हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आरामै हुनुहुन्छ? एकदम ठिक छ। कसरी चल्दैछ अहिले मजदुर क्षेत्रको चाहिँ अभियान, तपाईँको यातायात क्षेत्रको अभियान? अहिले भर्खरै हामीले सरकारसँग एउटा सम्झौता गऱ्यौँ र हामीले चाहिँ 10 बुँदे माग राखेर आन्दोलनको प्रक्रियामा थियौँ। सरकारले त्यसलाई सम्बोधन गर्यो र माघको 29 गते एउटा सम्झौता भयो र त्यसले एउटा कार्यदल बनेको छ। त्यो कार्यदल मार्फत हामीले काम गरिराखेका छौँ। यो कस्तो किसिमको कार्यदल बनेको छ तपाईँहरू? विशेष गरिकन यो अहिले उपत्यकामा देखिएको ट्राफिक समस्यासँग सम्बन्धित विषयहरू र त्यसभन्दा पछाडि चाहिने यो अहिले प्रदूषणसँग सम्बन्धित विषय र त्यसपछि यो पिक एन्ड ड्रप, उपत्यकाभित्रको पिक एन्ड ड्रपको विषय र सँगसँगै कानुन संशोधन, सवारी तथा यातायात व्यवस्था ऐन 2049 सालमा बनेको, 31 वर्ष पुरानो भइसक्यो, त्यसलाई संशोधन गर्ने गरी चाहिँ अब त्यो कार्यदललाई एउटा जिम्मेवारी छ र त्यो कार्यदलको मार्फतबाट तत्काल गर्नुपर्ने काम, ट्राफिकसँग सम्बन्धित कुराहरू हामीले त्यसलाई एक खालको छिनोफानो गरिसकेका छौँ। बाँकी कानुन संशोधन लगायतका दीर्घकालीन विषयहरू चाहिँ के छन्? संशोधन गर्नुपर्ने कुराहरू के छन्? त्यो मजदुरले बुझ्ने गरी भनिदिनुहोस्। अहिले नेपालको सवारी तथा यातायात व्यवस्था ऐनको संशोधन गर्नुपर्ने मूल कानुन चाहिँ, अघि मैले भनिहालेँ, यो समय सापेक्ष छैन। 31 वर्ष अगाडि बनेको कानुन अहिले 31 वर्ष पछाडि त्यो कानुन यसलाई परिमार्जन गर्न जरुरी छ। त्यसमध्ये पनि हामीले भन्न खोजेको कुरा के हो भने कानुन बन्दै गर्दाखेरि त्यो कानुन श्रम मैत्री पनि हुनु पर्यो, त्यो कानुन लगानी मैत्री पनि हुनु पर्यो र त्यो कानुन आम पब्लिक मैत्री पनि हुनु पर्यो, अर्थात् यात्रु मैत्री पनि हुनु पर्यो। त्यो हिसाबले हेर्दाखेरि त्यो तिनटै पक्षलाई त्यसले सम्बोधन गर्दैन। त्यो एक हिसाबले भन्दाखेरि आउटडेटेड कानुन भयो, त्यसकारण यसलाई समय सापेक्ष संशोधन गर्नुपर्छ भनेका छौँ। अनि यो संशोधन पछि जो काठमाडौँ उपत्यका र देशैभरिमा यातायात मजदुरहरूले चाहिँ भोग्नु परेको समस्या, त्यो पीडाबाट मुक्त हुन्छन्? एउटा नियमनको हिसाबले, कानुनी हिसाबले हेर्दाखेरि कमसेकम यो कानुनले श्रमलाई सम्बोधन गर्न सक्यो, श्रमको पसिनालाई सम्बोधन गर्न सक्यो, लगानीकर्ताको लगानीलाई सम्बोधन गर्न सक्यो र अहिले आम पब्लिकको चाहना भनेको चाहिँ के छ भन्दाखेरि गुणस्तरीय सेवा, सुरक्षित सेवा र भरपर्दो सेवा छ। त्यो हिसाबले त्यसलाई नियमन गर्ने कुरा एउटा कानुनी पाटो त्यो भयो। तर मूल कुरा भनेको चाहिँ हाम्रो समग्र संरचना नै परिवर्तन गर्नुपर्ने स्थिति छ नेपालको मजदुर क्षेत्रको र यो श्रम ऐनको संरचना नै चेन्ज गर्नुपर्ने। एकातिर कानुनको हिसाबले समग्र संरचना नै चेन्ज गर्नु पर्छ भने अहिले यो व्यवस्थापकीय हिसाबले पब्लिक जुन ट्रान्सपोर्टेसन भन्छौँ हामी, सार्वजनिक सवारी साधन भन्छौँ, यसको सन्दर्भमा हामीले मूलत कानुन संशोधन सँगसँगै हाम्रो यसको संरचनागत हिसाबले जुन बनोट छ त्यसलाई पनि हामीले परिवर्तन गर्नुपर्छ। त्यो भनेको के हो भने अहिले यो क्षेत्रलाई नियमन गर्ने संस्था, यसको चाहिँ विभागीय मन्त्रालय भनेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय हो। तर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको काम चाहिँ अहिले यातायाततर्फ भन्दा बढी यातायात श्रमिक मजदुरहरूले त यो मन्त्रालयले त लुट्ने, ठग्ने, झुकाउने मात्रै काम गर्यो, हामीले साह्रै दुःख दियो, यसलाई खारेजी गरिदिनुपर्छ भन्नेसम्म भने सुन्छौँ नि। लुट्ने ठग्ने भन्दा नि मैले भन्दै थिएँ, यो चाहिँ के भयो भन्दाखेरि नाम चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय छ र यसले देशको यातायात व्यवस्थापन गर्नु छ, सञ्चालन गर्नु छ, परिचालन गर्नु छ र आम जनतालाई त्यो एउटा चाहिँ गुणस्तरीय सेवा पनि दिनु छ, श्रमिकहरूको व्यवस्थापन गर्नु छ, लगानीको सुरक्षा गर्नुपर्ने छ। तर यो समग्र मन्त्रालयको ध्यान चाहिँ यातायाततर्फ भन्दा बढी चाहिँ भौतिक पूर्वाधारतर्फ भयो। त्यसकारण छुट्टै चाहिँ नै के भन्दाखेरि यो छुट्टै यातायात मन्त्रालय हुनुपर्छ भन्ने एउटा कुरा छ र त्यस अन्तर्गत बनेका अहिले जस्तो समग्र काम चाहिँ, अस्ति पनि हामी यातायात मन्त्रालयमा जाँदाखेरि यातायात मन्त्रीज्यूले के भन्नुभयो भन्दाखेरि यो समग्र काम त मसँग आइ नपुग्नु पर्ने हो, यातायात व्यवस्था विभागले गर्नुपर्ने हो भनेर उहाँले भन्नुभयो। त्यो स्वाभाविक हो, तर अहिलेको यातायात व्यवस्था विभाग चाहिँ कस्तो भयो भन्दाखेरि यो चाहिँ एउटा चाहिँ कामकाजी भन्दा पनि कर्मकाण्डी जस्तो र यसको काम चाहिँ निरन्तर चाहिँ यातायातको साधनहरूलाई दर्ता गर्ने, नवीकरण गर्ने, त्यो हिसाबले चाहिँ के भन्दाखेरि ठाउँलाई व्यवस्थापन गर्ने भन्दा पनि समग्र यसलाई चाहिँ के भन्दाखेरि समग्र हिसाबले व्यवस्थापन गर्ने भन्दा पनि कसरी आय आर्जन गर्न सकिन्छ भन्ने कुरामा केन्द्रित भयो। तर यसलाई लिँदै अथवा आय आर्जनको कुरा पनि महत्त्वपूर्ण पाटो हो, तर त्यो सँगसँगै यसलाई व्यवस्थापन गर्ने, यसलाई परिचालन गर्ने, यसलाई व्यवस्थित गर्ने र त्योसँग सम्बन्धित सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने र नयाँ नीति बनाउनेतर्फ यो केन्द्रित भएन। त्यसकारण हामीले भन्न खोजेको कुरा के हो भने माथि यातायात मन्त्रालय छुट्टै हुनु पर्यो भने कामको हिसाबले काम गर्ने भने अहिलेको यातायात व्यवस्था विभागलाई डिजर्भ गर्नु पर्यो र त्यो ठाउँमा चाहिँ नै
अधिकार सम्पन्न भन्दै गर्दा स्वरोजगार श्रमिकहरुको पनि लगानी चाहिँ संलग्नता भएको व्यवसायहरुको पनि संलग्नता भएको राज्यको पनि संलग्नता भएको एउटा अधिकार सम्पन्न हजुर अधिकार सम्पन्न राष्ट्रिय यातायात प्राधिकरण बन्न सक्यो भने र सँगसँगै यो लगानीलाई कमसेकम अलिकति राज्यले चाहिँ एक हिसाबले व्यवस्थापन गर्न सक्यो भने अनि मात्रै नेपालको यातायात क्षेत्र चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा हो हाम्रो म अस्ति तपाईहरुको आन्दोलन भयो गंगोमा एउटा चाहिँ गाडी नै जलाउने गरी आन्दोलन भयो अनि त्यो आन्दोलनको त्यो यस्तो गाडी जलाउने आन्दोलन त्यसको सेकेन्ड पार्ट भयो तर हाम्रो आन्दोलनको चाहिँ केन्द्र के थियो भन्दाखेरि हामीलाई उपत्यकामा ट्राफिक प्रहरीबाट जुन खालको गैर कानुनी तरिकाले सवारी मुद्दाहरू एजेन्डाहरू के थिए माग एजेन्डाहरू के थियो भन्दाखेरि अहिले विशेष गरिकन सवारी तथा यातायात व्यवस्था ऐनको दफा 164 कस्तो कस्तो अवस्थामा चाहिँ ट्राफिक नियम उल्लङ्घन भयो भने अथवा भाइलेन्स भयो भने कारवाही गर्न सक्छ भन्ने कुरा चाहिँ त्यो कानुनले व्यवस्था गरेको छ तर त्यो कानुनभन्दा विपरीत ट्राफिक प्रहरीले जुन हिसाबले चाहिँ नि यो चाहिँ नि जरिवाना सङ्कलन गर्ने कुरालाई चाहिँ आर्थिक सङ्कलनसँग मात्रै जोडेर उहाँले गतिविधि गर्नुभयो र त्यसलाई तीव्र बनाउनु भयो यो विषयमा हाम्रो चाहिँ एक खालको चाहिँ उहाँसँग रिजर्भेसन थियो एउटा विषय दोस्रो विषय के थियो भने तपाईँ हाम्रो हतियार भनेको चाहिँ लाइसेन्स हो चालकहरूको हतियार भनेको लाइसेन्स हो उसले चाहिँ गरिखाने महत्त्वपूर्ण साधन भनेको उसको लाइसेन्स हो तर त्यो लाइसेन्स पनि यदि त्यो चालक कुनै चालकले उसले चाहिँ के भन्दाखेरि ऐन विपरीत ऐनले व्यवस्था गरेका प्रावधानलाई उसले चाहिँ उल्लङ्घन गर्यो भने त्यसलाई कारवाही गर्न सकिन्छ अथवा निलम्बन गर्न सकिन्छ भन्ने कुरा ऐनको दफा 60 व्यवस्था गर्छ र नियमावली 2054:23 कले व्यवस्थापन गरेका छ तर त्यो कानुनी व्यवस्थाभन्दा ठिक अपोजिट गएर ट्राफिक प्रहरीले के गर्यो भन्दाखेरि सामान्य गल्तीलाई पनि 5 अथवा पटकी गल्तीको आधार बनाएर जसरी झन्डै उपत्यकामा मात्रै झन्डै 1,000+ चालक साथीहरूको लाइसेन्स निलम्बन गरिसकेपछि यो विषयमा हामीले एकैपटक आन्दोलन गरेका थिएनौँ पहिले हामीले ट्राफिक प्रहरी कार्यालयको प्रमुखलाई भेट्यौँ उहाँसँग परामर्श गऱ्यौँ छलफल गऱ्यौँ त्यसभन्दा पछाडि यातायात व्यवस्था विभागसँग भेट्यौँ त्यसपछि यातायात मन्त्रीलाई भेट्यौँ अनि 2-3 यातायात मन्त्रीसँग भेटिसकेपछि उहाँहरूसँग परामर्श गरिसकेपछि पनि यसको समाधान नभइसकेपछि भटाभट सडकमा चाहिँ यातायात मजदुरहरू चाहिँ प्रताडित हुनुपर्ने आतंकित हुनुपर्ने ऊ चाहिँ नि दिनभरि काम गर्ने अनि काम गरेको पैसा चाहिँ ट्राफिक प्रहरीलाई बुझाएर ऊ चाहिँ घरमा चाहिँ खालिया जानुपर्ने जुन खालको परिस्थिति बनिसकेपछि अब यसको अन्तिम उपाय भनेको हामीले अन्तिम अल्टिमेटम दिएर मागपत्र पेस गरेर हामी आन्दोलनमा जाउँ भनेर भन्यौँ र मागको 17 भौतिक पूर्वाधार तथा यातायात मन्त्रीलाई हामीले मागपत्र बुझायौँ र उहाँलाई हामीले 15 समय दियौँ त्यो भनेको फागुनको 2 समय थियो र 29 एक खालको सम्झौता पनि भयो र त्यो सम्झौता भइसकेपछिको कुरा चाहिँ हामीले बस पार्क मार्फत हामीले त्यसलाई एक्सपोज गर्न खोजिराखेका थियौँ त्यसमा दुर्घटना भयो त्यो दुर्घटना पछिको एउटा चाहिँ प्रति दुर्घटना भयो तपाईँलाई भनेको आगजनी भयो तोडफोड भयो त्यसमा हामी चाहिँ लुटेर लग्यो यो त लुटेराहरूको चाहिँ आन्दोलन भयो भन्नेसम्म आरोप लाग्यो नि तपाईँहरूलाई होइन त्यस्तो छैन अहिले त्यो मिडिया आफैले अहिले त्यसलाई क्लियर गरिसकेको छ मिडिया आफैले चाहिँ आज पनि तपाईँहरूको यो टेलिभिजनमा म बोल्न आउँदै गर्दाखेरि पनि मैले एउटा मिडिया हेरेको थिएँ र त्यहाँ कुनै पनि हिसाबको मजदुरको संलग्नता देखिँदैन लुटेराहरूको चाहिँ त्यहाँ सिसिटिभीले लुटेराहरूको सिसिटिभीले चाहिँ देखाएको अनुहारको आधारमा अहिले प्रहरीले पक्राउ गरिरहेको छ कतिपय ठाउँमा साधन के अरे मोबाइलहरू पनि कब्जामा लिइसकेको छ जफत गरिसकेको छ भनिसकेपछि अब त्यसमा त्यो घटनामा मजदुरको संलग्नता छैन भन्ने कुरो मिडियाले पनि त्यसलाई एक्सपोज गरेको छ त्यो घटनाको मुख्य दोषी त मलाई के लाग्छ भने यसको जड भनेको चाहिँ उपत्यका ट्राफिक प्रहरी कार्यालयसँगै जोडिएको छ होइन यदि उहाँहरूले कानुन कार्यान्वयनको सन्दर्भमा जुन हिसाबले कानुनको एउटा चाहिँ बारलाई मिचेर उहाँ 1 होइन 10 अगाडि बढ्नुभयो त्यसको प्रतिवाद के भयो भन्दाखेरि मजदुरहरू आन्दोलित हुने स्थिति बन्यो र त्यसपछि आन्दोलित भइसकेपछि पनि त्यसलाई एउटा सेटलमेन्टको अगाडि गइरहेको अवस्थामा जुन खालको हामीले चाहिँ नयाँ बस पार्कमा आम मजदुरको बिचमा चाहिँ सरकारसँग भएका सहमति हामीले गरेका कामहरू उहाँ मजदुरहरूलाई भन्दै थियौँ र त्यो बेलामा जुन लोत्सेका साथीहरूले आक्रमण गर्नुभयो त्यसकारण मलाई लाग्छ यो घटनाको सबैभन्दा महत्त्वपूर्ण यातायात मजदुर सङ्गठनको कुरा चाहिँ लेनदेनमा कुरा नमिलेर आन्दोलन भयो भन्ने पन्त कुराहरू आइरहेछ नि यो के हो होइन लोत्सेसँग हाम्रो लेनदेनको कुनै साइनो नै हुँदैन नि कुनै साइनो नै साइनो सम्बन्ध नै छैन नि लोत्सेले हामीलाई किन दिनुपर्ने अथवा हामीले लोत्सेलाई के दिनुपर्ने त्यस्तो साइनो सम्बन्धै छैन उहाँहरूको काम भनेको बस पार्क व्यवस्थापन गर्ने हो र हाम्रो काम भनेको बस पार्क व्यवस्थापन भइसकेपछि त्यो बस पार्कमा बाट हाम्रो चाहिँ सवारी साधन चलाउने त्यसकारण लेनदेन भन्ने विषय नै छैन तर मात्रै के हो भन्दाखेरि त्यहाँ हाम्रो चाहिँ असहमति चाहिँ के हो भनेर भन्नुभयो भने असहमति चाहिँ के हो भने उहाँहरूले बस पार्क सञ्चालनको नाममा पटक पटक त्यो बस पार्कभित्र मजदुरमाथि आक्रमण गर्नुभयो मजदुरलाई हातपात गर्नुभयो मजदुरलाई दुर्व्यवहार गर्नुभयो मजदुरमाथि उहाँहरूले चाहिँ साङ्घातिक आक्रमण गर्नुभयो यो घटना पहिलो थिएन पटक पटक थियो त्यो कुरा चाहिँ हामीले पहिले देखिने भन्दै प्रतिशोध निकाल्नुभयो
हामीले प्रतिशोध निकालेका छैनौ किनकि हामीले किन प्रतिशोध निकाल्ने र मात्रै के हो भन्दा तिमीले गरेको यो काम चाहिँ यो चाहिँ यसलाई चाहिँ परिभाषित हिसाबले भन्ने नि यो चाहिँ गुण्डागर्दी भन्छ क्यारे न्यायसंगत छैन न्यायसंगत छैन यसलाई चाहिँ स्वाभाविक रूपमा अहिले आम चलन चल्तीको भाषामा भन्यो भने त्यो चाहिँ गुण्डागर्दी हुन्छ किनभने बस पार्क भनेको त हाम्रो त खेल्ने ठाउँ हो नि त यातायात मजदुर चालकको सहचालकको परिचालकको बुकिङको चेकिङको चाहिँ बस पार्क भनेको त खेल्ने आँगन हो नि त ऊ त त्यहीँबाट खेल्छ त्यहीँ ऊ बस्छ त्यहीँबाट काम गर्छ भनेपछि उसको खेल्ने ठाउँ हो त्यो ठाउँमा चाहिँ जुन हिसाबले त्यहाँ जाँदाखेरि मजदुर डराइ डराइ जानुपर्ने आतंकित भएर काम गर्नुपर्ने त्यो चाहिँ गर्नु हुँदैन तपाईँहरूले व्यवस्थापन गर्नुहोस् तपाईँहरू कमाउनुहोस् तपाईँले नीतिसङ्गत कमाउनुहोस् त्यसमा हाम्रो कुनै पनि आपत्ति छैन तर त्यो बस पार्क चाहिँ बस पार्क जस्तो हुनुपर्छ त्यो बस पार्कमा मजदुर जाँदाखेरि हेलमेट लगाएर जानुपर्ने स्थिति हुनुहुँदैन त्यस कारण तपाईँहरू सचिनुहोस् भन्ने मात्रै हाम्रो कुरा हो त्यसमा कुनै आग्रह पूर्वाग्रह छैन उहाँप्रति हाम्रो कुनै त्यो खालको दोषारोपण पनि तपाईँको यो अस्ति यो बनेको कार्यदलले हजुर खास मजदुरका के कुरामा चाहिँ तपाईँहरूको सहमति र असहमति रह्यो त्यो कुरालाई पनि अलिकति स्पष्ट पारिदिनु भयो भने समग्र मजदुर चाहिँ क्षेत्रलाई यातायातमा चाहिँ आन्दोलन रीति मजदुरहरूलाई ती सबैलाई बुझ्ने गरी अलिकति भनिदिनुहोस् त्यसको बारेमा पनि अलिक स्पष्ट पारिदिनुहोस् तपाईँहरूको यो टेलिभिजन मार्फत म भन्न चाहन्छु अहिले यो कार्यदलले महत्त्वपूर्ण कामहरू गरेको छ र हामीले राय सुझाव पनि पेस गरिसकेका छौँ र मूलत अहिले चाहिँ हामीले राय सुझाव पेस गरेको कुरा चाहिँ के छ भने पहिलो कुरा भनेको चाहिँ जुन हिसाबले चाहिँ यो जुन लाइसेन्स निलम्बन गरियो निलम्बन गरिएको लाइसेन्स चाहिँ तुरुन्तै मजदुरलाई फिर्ता गर्ने त्यसमा प्रक्रिया पुरा गरेर त्यो भनेको के भन्दा हामीले जुन लाइसेन्स निलम्बनको प्रक्रिया हेर्दाखेरि मङ्सिरको 20 गतेदेखि उपत्यका ट्राफिक प्रहरी कार्यालयले लाइसेन्स निलम्बन गरेको देखिन्छ र अहिले हाम्रो रेकर्डले भन्छ झन्डै 1000 माथि छ भनेर भन्छ तर ट्राफिक प्रहरी कार्यालयको चाहिँ तपाईँले वेबसाइट हेर्नुभयो भने त्यहाँ अहिले 423 मात्रै देखाइराखेको छ त्यसकारण त्यो तथ्याङ्कले 423 देखाउँछ तर हाम्रो तथ्याङ्कले हामी त मैदानमा काम गर्ने मान्छे हो नि त फिल्डमा खट्ने चालकसँगै हामी बिहान बेलुकै सँगै उनीहरूसँगै हातेमालो गरेर हिँड्ने मान्छे भएको नाताले उहाँहरूको डेटाले के भन्छ भन्दा 1000+ हाम्रो साथीहरूको लाइसेन्स निलम्बन छ त्यो निलम्बन गरिएका लाइसेन्स चाहिँ अब तुरुन्तै फिर्ता गर्नुपर्छ भनेर चाहिँ नि अस्ति चाहिँ नि सिफारिस भएको छ नम्बर 1 नम्बर 2 अर्को सिफारिस के भएको छ भने जुन जरिवानाको कुरा छ दफाको 164 मैले अघि कुराकानी गरेँ त्यहाँ 164 त्यहाँ के लेखेको छ भने यदि कुनै मजदुरले पहिलोपटक ट्राफिक नियम उल्लङ्घन गरेको भए त्यस्ता मजदुरलाई 500 रुपियाँसम्म जरिवाना गर्न सकिनेछ भन्ने छ यदि कुनै मजदुरले दोस्रो पटक चाहिँ ट्राफिक नियम मिचेको भए 1000 गर्न सकिन्छ भनेर भनेको छ यदि कुनै मजदुरले तेस्रो पटक वा तेस्रो पटकभन्दा बढी पटक यदि ट्राफिक नियम चाहिँ उल्लङ्घन गरेको छ भने त्यस्तो मजदुरलाई 1500 रुपियाँसम्म जरिवाना गर्न सकिनेछ भन्ने ऐनले व्यवस्था गरेको छ अब त्यो ऐनको व्यवस्थालाई हेर्दाखेरि त्यसको पिरियड चाहिँ के हो भन्ने कुरो प्रष्ट छैन त्यो भनेको के हो भन्दा एक दिनमा उसले 3 पटक गल्ती गरेको भनेको हो कि 5 वर्षमा 3 पटक गल्ती गरेको भन्ने कुरो प्रष्ट छैन त्यसकारण ऐनकै दफा 164 20 कसुरहरू त्यहाँ उल्लेख गरेको छ र 20 कसुरमध्ये हामीले यातायात व्यवस्था विभागको डिजीसँग र हामीले चाहिँ डिआइजी म्याम मिरा चौधरीसँग पनि हामीले के भनेका छौँ भन्दा अब त्यसरी होइन कि कमसेकम कसुरको आधारमा 500 रुपियाँ जरिवाना गर्ने कसुर कुन हो 1000 जरिवाना गर्ने कसुर कुन हो र 1500 जरिवाना गर्ने कसुर कुन हो त्यसको आधारमा कारवाही गर्नुपर्छ भनेका छौँ र यातायात व्यवस्था विभागको डिजी यसको यो कार्यदलको प्रमुख हुनुहुन्थ्यो र उहाँ यो कुरामा कन्भिन्स हुनुभयो र यो कुरा उहाँले जस्ताको त्यस्तै लेखेर पठाउनु भएको छ अब त्यो अनुसार चाहिँ ट्राफिक प्रहरीले आफ्नो एक्सन गर्छ तपाईँको यी आन्दोलनमा सहभागी भएका केही मजदुर नेतृत्वहरूले मूलत तपाईँसँगै आन्दोलनमा सहभागी भएका मजदुरहरूले यो कार्यदल धोका हो यो मजदुरको हितमा भएन यसले मजदुर चाहिँ आन्दोलनलाई यातायात क्षेत्रलाई चाहिँ झन् जीर्ण बनाउनेतिर लग्यो भन्ने आरोप छ नि तपाईँहरू अनि त्यस्तो छैन आरोप तपाईँले कसरी सुन्नुभयो तर म तपाईँहरूसँग यहाँ आउँदै गर्दा नि मैले राजेन्द्र शर्मा तपाईँको यातायात क्षेत्रको मजदुर संगठनको नेता यही ठाउँमा आउनु भएको थियो राजेन्द्र शर्मा स्वयंको उहाँको हस्ताक्षर छ यहाँ उहाँले कसरी त्यसो भन्नुभयो मलाई थाहा भएन होइन फेरि उहाँसँगै भेटेर कुराकानी गरौँला हाम्रो संगठन मात्रै होइन कि मेरो संगठन नेपाल यातायात स्वतन्त्र मजदुर संगठन अखिल नेपाल यातायात मजदुर संघ नेपाल यातायात मजदुर संघ त्यसपछि राजेन्द्र शर्मा भएको नेपाल राष्ट्रिय प्रगतिशील यातायात मजदुर संगठन सहित 6 संगठनहरू र 2-3 महासङ्घहरू नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ सार्वजनिक केन्द्रीय महासङ्घ र नेपाल ट्रक यातायात महासङ्घ 3 महासङ्घ समेतको चाहिँ यो चाहिँ कार्यदलको सुझाव हो त्यसकारण त्यो कार्यदलमा चाहिँ म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो जुन सुझावहरू लाँदै गर्दाखेरि त्यसलाई मैले वर्कआउट गरेँ र त्यसपछि सबै 6 सङ्गठनका साथीहरूले र 3 महासङ्घको साथीहरूले ल तपाईँले गरेको काम वर्कआउट ठिक छ त्यसमा केही कुराहरू प्लस गरौँ र यसलाई नै चाहिँ साझा सुझावको रूपमा प्रस्तुत गरौँ भन्यौँ र हामीले 6 सङ्गठनको तर्फबाट तपाईँलाई म हस्ताक्षरले देखाइदिन्छु 6 सङ्गठनले हामीले एउटा बुदामा चाहिँ मजदुर आन्दोलन यसमा भएको दुर्घटनामा सबैलाई चाहिँ क्षतिपूर्ति
को कुराहरु पनि लेख्नु भएको छ भन्ने छ छवटै संगठनको यहाँ हस्ताक्षर छ त्यसो उनाले उहाँले त्यसो भन्नुभयो मलाई त्यस्तो लाग्दैन हैन यसमा धोका धडी के पनि छैन र म तपाईलाई के निवेदन गर्न चाहन्छु भने यो सही छ भन्ने हो तपाईको त कार्यदल सही छ भनेर हामीले चाहिँ यसको काम अगाडि बढाएको हो नि त सवारी तथा यातायात व्यवस्था ऐन भित्रका कतिपय दफाहरु त्यसलाई त्यो अत्यन्त यातायात मद विरोधी छ जस्तै कुन भनेर मलाई सोध्नुभयो भने सवारी ऐनको दफा 161 को 161 को 1, 2, 3 छ त्यसले के व्यवस्था गरेको छ भने लापरवाही गरेर कसैको ज्यान गएमा चालकलाई हुने सजाय चाहिँ 3 देखि 10 वर्ष भनिएको छ तर लापरवाही केलाई हो केलाई भन्ने भन्ने कुरा प्रश्न लेखिएको छैन जसलाई टेकेर अहिले प्रहरीहरुबाट जो चाहिँ यो मुद्दाको अनुसन्धान हुन्छ अनुसन्धान हुने प्रहरीकारले देखि अनि सरकारी वकिल सम्म र न्यायाधीश सम्म कतिबेर ठाउँमा चाहिँ हामी मजदुरहरुले व्यवसायीहरुले हामीले चाहिँ के हो भन्दाखेरि नजरानाहरु बुझाउनु पर्ने अनि मात्रै हाम्रो मजदुर जोगाउन सकिने होइन नि मजदुर जेल जाने त्यो खालको दफाहरु छ र त्यही दफा त्यही ऐन भित्र अनि नियम अलि कडा भएन भने त जलाई पनि ठोक दिने त्यस्तो किसिमको समस्या मैले कहाँ भनेर नियम कडा हुनु हुँदैन भनेर मैले भनिन नि नियम कडा हुनु पर्छ मैले भने त त्यसमा तीनटा कुरा छ नम्बर दफा 161 को एकले के भन्छ भने जानी जानी कसैले कसैलाई लगेर ठक्कर दिएर किचेर मार्छ भने त्यस्तो चालक साथीलाई जन्मकैद हुने व्यवस्था छ त्यो त हामीले हुनु हुँदैन भनेका छैनौ नि तर त्यही भित्र दुई नम्बरमा जुन लापरवाही भन्ने शीर्षकमा टेकेर जुन निर्दोष चालकहरूलाई नि फसाउने काम गरिएको छ त्यसमा हाम्रो आपत्ति छ र त्यसलाई संशोधन गर्नुपर्छ भनेर भन्छौँ र अर्को तपाईँहरूको लिटेल भिजन मार्फत भन्न चाहन्छौँ कि दफा 167 के भन्छ भने काबु बाहिरको अवस्थामा कुनै दुर्घटना भयो र त्यसमा कहीँ क्षति भएछ भने त्यस्तो अवस्थामा कुनै पनि चाहिँ क्षतिको पूर्ति अथवा पनि त्यस्तो सजाय चालकलाई हुने छैन भन्ने व्यवस्था पनि छ तर त्यो अहिलेसम्म कहीँ पनि कानुन भएको छैन त्यसकारण हामी भन्न चाहन्छौँ यो ऐन भनेको चाहिँ के हो भन्दाखेरि हुने खानेका निमित्त भयो पहुँचवालाहरूको निमित्त भयो तर हामी गरिबहरूको निमित्त हामी मजदुरका निमित्त हामी सडकमा काम गर्नेहरूको निमित्त चाहिँ यो ऐन हुन सकेन यो चाहिँ के भन्दाखेरि हाम्रो निमित्त चाहिँ डन्डा जस्तो भयो हामीलाई चाहिँ घुमाएर फर्काएर हरेक हिसाबले हामीलाई चाहिँ दण्डित गर्ने हामीलाई चाहिँ जसरी भए पनि चिने पेल्ने र त्यो हिसाबले चाहिँ सबै कमी कमजोरीका सबै दोषहरूको यसको चाहिँ भागीदार चाहिँ यातायात मजदुर नै हो चालक नै हो भन्ने हिसाबले जुन हिसाबले पेल्ने काम गर्यो त्यो चाहिँ अब हुनु हुँदैन भन्ने कुरा हो र हामी तपाईँहरूको रेडियो मार्फत नै तपाईँहरूको टेलिभिजन मार्फत निवेदन गर्न चाहन्छौँ अब यो भन्दै गर्दाखेरि हाम्रो दायित्वको सन्दर्भमा पनि हामी त्यत्तिकै सजग छौँ हामी सङ्गठन सजग दायित्वको सन्दर्भमा पनि त निर्मम हुनुपर्ने दायित्वको सन्दर्भमा पनि हामीले के भनिरहेका छौँ भन्दाखेरि अब हामीले विशेष गरिकन हामीले हाम्रो अधिकारको कुराकानी गर्दै गर्दा हाम्रो राइट्सको कुराकानी गर्दै गर्दा हाम्रो दायित्वको कुरा पनि हामीले भुल्नु हुँदैन भन्ने गर्छौँ र हामी यात्रु मैत्री कसरी हुने कसरी हामीले यात्रुहरूलाई चाहिँ गुणस्तरीय सेवा दिन सकिन्छ कसरी उनीहरूको यात्रुहरूलाई चाहिँ हामीले चाहिँ वास्तवमा अन्य हिसाबले नसकिएला तर हाम्रो बोलीले हाम्रो व्यवहारले हाम्रो गतिविधिले उहाँहरूलाई कसरी प्रभावित गर्न सकिन्छ भन्ने हिसाबले हामीले त्यो अभियान चलाइराखेका छौँ त्यो क्याम्पेन हामीले गरिराखेका छौँ त्यो किसिमको तपाईँको ट्रेड युनियनहरूबाट राज्यबाट त्यो किसिमको तालिमको नि त व्यवस्था यहाँले भनिहाल्नु भने ट्रेड युनियनबाट भन्नुहुन्छ नि हामीले गरिराखेका छौँ तर राज्यको कुरा गर्नुहुन्छ भने राज्यको अहिलेसम्म हामीले यो विषयमा सुन्ने छ उहाँहरूको लगानी बोल्या खोइ त यो विषय किन हामीले त बोलिराखेकै छौँ गरिराखेकै छौँ बोलेका बोलेकै छौँ यो विषयमा कमसेकम हामीले त अझै हाम्रो सुझावले नै के भनेको छ भने प्रोत्साहनको लागि तपाईँहरूले कुनै कार्य हामीले ऐन संशोधनका सन्दर्भमा सुझावमै के भनेका छौँ भन्दा राज्यले एउटा यस्तो कोर्स बनाउनु पर्यो र त्यो कोर्स चालक हुनुभन्दा अगाडि चालक भइसके पछाडि अनि यात्रुका निमित्त अनि सँगसँगै त्यो चाहिँ के हो भन्दाखेरि हामी यात्रु यातायात मजदुरको निमित्त मात्रै होइन कि यो चाहिँ कोर्स चाहिँ कमसेकम हामीले चाहिँ नि विद्यालयहरूमा होइन त्यो चाहिँ एउटा चाहिँ के भन्दा शैक्षिक सामग्री नै बनाएर शैक्षिक सामग्री बनाएर लिएर जानुपर्छ भनेर हामीले भनिराखेका छौँ र सँगसँगै लाइसेन्सिङको जुन हाम्रो प्रोसेस छ लाइसेन्स लिने जुन हाम्रो प्रक्रिया छ त्यो चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने यो चाहिँ व्यावसायिक र गैर व्यावसायिक बनाएर र व्यवसायको सन्दर्भमा फरक खालको उनीहरूलाई चाहिँ फरक खालको वर्गीकरण गरेर उनीहरूलाई त्यो पहिले स्पेसल तालिमको व्यवस्थापन गरेर मात्रै दिनुपर्छ भनेर भनेका छौँ र त्यो सहित हामीले अन्य कुराहरू धेरै सुझावको कुराहरू तपाईँलाई साँच्चै भन्नुहुन्छ भने यस पटक हामीले के भनेका छौँ भने रोड सेफ्टी काउन्सिल बनाउनुपर्छ त्यो भनेको के भन्नुहुन्छ भने तपाईँहरू पत्रकारले यदि मानिलिउ पत्रकार आचार संहिता मिच्नुभयो भने तपाईँहरूलाई नियमन गर्ने त प्रेस काउन्सिल नेपाल छ नि त एकदमै छ नि हो तपाईँहरूलाई त्यसले त दण्डित गर्छ नि त्यस्तै रोड सेफ्टी काउन्सिल बनाऊ र रोड सेफ्टी काउन्सिलको थ्रुबाट हामी यातायात श्रमिकहरूको व्यवहारको त्यसको निगरानी गरौँ हाम्रा चाहिँ नि जिम्मेवारीहरूको निगरानी गरौँ
लगानीकर्ता अर्थात् व्यवसायहरुको चाहिँ नि उसको भूमिकाको निगरानी गरौं र सँगसँगै पैदल यात्रीको निगरानीको भूमिका गरौं र सँगसँगै जुन हाम्रो चाहिँ नि भौतिक संरचनाहरु छ त्यसको पनि नियमन गरौं र त्यसले नियमन गर्ने खालको त्यो संरचना निर्माण गरौं त्यो भनेर भनेको कुरा त के हो नि हामी आफूलाई पनि दण्डित गर्नुपर्छ भनेको हो नि त हामीले एकदमै त्यसकारण हामी त त्यो हिसाबले लागिराखेका छौं त्यसकारण हामी तपाईहरु मार्फत के भन्न चाहन्छौं भने अहिले पछिल्लो समय उठेको बस भनेको यहाँ क्वालिटी सर्भिसको कुरा छ अर्थात् गुणस्तरीय सेवाको कुरा छ सार्वजनिक यातायातमा चाहिँ जनताले सेवा नपाएको कुरा छ यो सन्दर्भमा अब बस चलाउनु पर्छ तपाईहरुले जसरी चलाउन थाल्नु भएको छ तपाईहरुलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु अब राज्यको स्तरबाट यसको बस चल्नु पर्छ हामी सबै नागरिक राज्यले त तपाईको मजदूरको कुरा नसुन्ने मजदूरहरुलाई हटेडी गर्ने दुःख दिने लुटपाट गर्ने बाइक केही पनि काम गरेन भनेर अहिले भक्करे लालदोज नेमाङले चाहिँ आरोप लगाएर जानुभयो आज ठूला पार्टीका मजदूर संगठनहरुले पनि लुटपाट गर्ने बाहेक केही पनि काम गरेन यसैले अहिलेसम्म मजदुर आन्दोलन अथवा मजदुर मुक्ति यातायात क्षेत्रको मजदुरको कसैको पनि मुक्ति हुन सकेन आन्दोलनको आवश्यकता छ भनेर जानुभयो नि लालदोजीको कुरामा मेरो सहमत छ तर यदि मजदुरले लुटपाटको कुरा गर्नुभयो भने त्यसलाई करेक्सन गर्न म निवेदन गर्न चाहन्छु हामी लुटपाट गर्ने वर्ग होइनौँ हामी त श्रम गर्ने पसिना बगाउने होइन श्रम गर्ने पसिना बगाउने मेहनती जीवन मजदुर संगठनका नेतृत्वहरूले लुटे भन्ने त्यस्तो त्यो गलत त्यो आरोप त्यो उहाँले त्यो तहको नेताले त्यो अब त्यो यदि उहाँ ट्रेनको नेता भने त्यो तहको नेताले त्यतिको बोल्नु राम्रो कुरा होइन तर म त के भन्न चाहन्छु भने यो वर्ग भनेको चाहिँ मेहनती वर्ग हो मेहनत कस जीवन जिउने वर्ग हो होइन अरूको श्रम होइन आफ्नो श्रममा आफूलाई चाहिँ खुसी राख्ने वर्ग हो त्यसकारण यो त्यो हिसाबले चाहिँ हामी कसैलाई आरोप लाउन चाहँदैनौँ त्यसकारण हामी के निवेदन गर्न चाहन्छौँ अहिलेसम्म म मजदुर आन्दोलन सही यात्रामा छ सही ट्र्याकमा छ भनेर भन्दिनँ हामीले गर्नुपर्ने कामहरू धेरै छन् तर यो सन्दर्भमा के हो भन्दाखेरि स्वाभाविक रूपमा यो आन्दोलन एउटा कुरा भन्नुहोस् तपाईँ जतिकै नेतृत्व हुनुहुन्छ नेपालको मजदुर आन्दोलन आम श्रमजीवीहरूले आनन्दले चाहिँ मुक्तिको साहस फेरेको दिन कहिले हुन्छ स्वाभाविक रूपमा यसका निमित्त चाहिँ मलाई के लाग्छ भने जहिले पनि यस्तै समस्या रहिरहने भयो स्वाभाविक रूपमा के हो भने यो वर्गीय आन्दोलन स्वाभाविक रूपमा के हुन्छ भन्दा एउटा सानो तह एउटा सानो तब्का र सानो चाहिँ एउटा सङ्ख्याले मात्रै चाहिँ नि सचेत भएर हुने यो चाहिँ नि सचेत भएर यो मुक्तिको सम्भावना हुँदैन त्यसका निमित्त हाम्रो राष्ट्रमा रहेका होइन समग्र श्रमजीवीहरू मेहनत जीवन मेहनतकश जीवन बिताउनेहरू र विशेष गरिकन आफ्नो श्रममा जीवन बिताउनेहरूले आफूलाई पहिले आफ्नो शक्तिलाई चिन्नु पर्यो आफ्नो वर्गलाई चिन्नु पर्यो र वर्गलाई चिनेर ऊ पहिले सङ्गठित हुनु पर्यो र सङ्गठित हुँदै आफ्नो अधिकारको बारेमा ऊ सजग हुनु पर्यो र सजग हुँदै त्यो हिसाबले वैचारिक हिसाबले आफूलाई चाहिँ नि एक खालको चाहिँ नि एउटा खार्दै लगेर चाहिँ एउटा चाहिँ यो आन्दोलनलाई निष्कर्षमा पुर्याउने र मजदुरहरूको मुक्तिको दिशातर्फ लाने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ त्यसका निमित्त चाहिँ मलाई के लाग्छ भने सबै तह तबका सबै वर्गले चाहिँ यो वर्गलाई चाहिँ विशेष गरिकन माया गर्ने त्यो बनाउनु पर्छ र त्यो बनाउने अभियानमा अहिले हाम्रो सङ्गठनहरूले काम गरिरहेछ हामी कार्यक्रमको अन्तिमतिर आएका छौँ हामीसँग धेरै छोटो समय थियो अन्तिममा तपाईँ के सन्देश अथवा तपाईँ के भन्न चाहनुहुन्छ समग्र मजदुर आन्दोलन र अहिलेको चाहिँ प्रणालीसँग के जोडिएर के कुरा राख्न चाहनुहुन्छ अहिले मैले यहाँहरूको बिचमा कुराकानी गर्दै गर्दाखेरि मैले नेपालको यातायात क्षेत्रको कुराकानी गर्छु र विशेष गरिकन नेपालको यातायात क्षेत्रलाई अब यो भनेको अत्यन्तै आवश्यक क्षेत्र हो अत्यन्तै आवश्यक मात्रै होइन यो राज्यको महत्त्वको क्षेत्र हुनुपर्छ तर अहिले यसमा चाहिँ राज्यको ध्यान छैन चासो छैन यसमा निजी क्षेत्रको लगानी मात्रै छ र झन्डै झन्डै 10 खर्बभन्दा बढी रुपियाँ लगानी चाहिँ निजी क्षेत्रको मात्रै छ राज्यको कन्चो लगानी छैन भन्दा पनि हुन्छ त्यसकारण त्यो कारणले गर्दाखेरि पनि यो नेपालको यातायात क्षेत्र सुदृढ हुन सकिरहेको छैन व्यवस्थित हुन सकिरहेको छैन त्यसकारण तपाईँहरूको टेलिभिजन मार्फत म के निवेदन गर्न चाहन्छु अब हामीले एउटा क्याम्पेन सुरु गरौँ यसलाई क्वालिटी बनाउने हो भने कमसेकम राज्यको यसमा संलग्नता हुनुपर्छ राज्यले यसलाई ध्यान दिनुपर्छ र राज्यले पहिलो प्रायोरिटीमा राखेर जनताको सेवा भनेको चाहिँ यो सार्वजनिक यातायात सेवा हो त्यसमा चाहिँ नि राज्यको इन्भल्भ हुनुपर्छ त्यस त्यो काममा चाहिँ नि तपाईँ हामी सबैको भूमिका हुनुपर्छ र त्यो काममा कमसेकम राज्यलाई जिम्मेवार बनाउनुपर्छ भनेरै यो पटकको आन्दोलन हामी त्यसैमै केन्द्रित छौँ भने अब चाहिँ मजदुरहरूले मुक्ति फेर्ने मुक्तिको साहस फेर्ने दिन ल्याउन खोज्दै हुनुहुन्छ स्वाभाविक रूपमा यहाँ चाहिँ विशेष गरिकन तपाईँले मजदुरको मुक्तिको कुराकानी गर्नुभयो अहिले नेपालको करिब 11 लाख यातायात मजदुर छन् वास्तवमा उनीहरू साँच्चै भन्ने हो भने यो उद्योगको रूप नेपालको यातायात क्षेत्रले ग्रहण नगर्दाको परिणामस्वरूप उनीहरू अहिले सामाजिक सुरक्षाबाट विमुख छन् उनीहरूले अहिले चाहिँ के भन्दाखेरि आधारभूत आवश्यकता जो मान्छेलाई चाहिने आधारभूत आवश्यकताहरू त्योबाट उनीहरू विमुख छन् र एउटा चाहिँ नि मजदुरले बिहानदेखि बेलुकासम्म काम गर्दाखेरि उसले पाउने पारिश्रमिक जस्तो कानुनले निर्धारण गरिदिएको कुराहरू छ त्यहाँबाट ऊ वञ्चित छ र एक हिसाबले भन्यो भने सामाजिक एउटा जुन मूल्य हो जुन मान्यता हो त्यहाँबाट विमुख भइरहेको अवस्था छ त्यसकारण हामीलाई के लाग्छ भन्दा हामीले हाम्रो मुक्तिको कुराकानी गर्दै गर्दा यो क्षेत्र एउटा उद्योगको रूपमा नेपालको यातायात क्षेत्र उद्योगको रूपमा स्थापित हुनुपर्छ र
उद्योग रूपमा स्थापित हुँदै जाँदाखेरि उद्योग बलियो हुँदै गयो भने त्यसभन्दा पछाडि भोलि हाम्रो अधिकारका निमित्त हामीले हाम्रो उद्योगपतिसँग अथवा भनौँ हाम्रो व्यवस्थापकसँग लडेर लिने कुरा हुनसक्छ। त्यो बेलामा चाहिँ नि अब कानुनले स्थापित गरेका हाम्रा अधिकारका कुराहरूलाई हामीले ग्यारेन्टी गर्ने कुराहरू हुन्छन्। अन्य हाम्रा हितसँग सम्बन्धित कुराहरू हामी चाहिँ उनीहरूसँग एक खालको चाहिँ कलेक्टिभ बार्गेनिङ मार्फत चाहिँ हामीले त्यो कुरा लिन सक्छौँ। तर अहिले स्थिति के रह्यो भन्दाखेरि यो चाहिँ स्वरोजगारको क्षेत्र भयो, निजी लगानी गर्नेहरूको क्षेत्र भयो, राज्य पर बसेर रमिता हेरिराखेको छ। तर यहाँ चाहिँ पीडित चाहिँ को छ भन्दाखेरि मजदुर पीडित छ, यहाँ पीडित को छ भन्दाखेरि लगानी गर्नेहरू पीडित छन्, यहाँ पीडित को छ भन्दाखेरि जसले चाहिँ सार्वजनिक सवारी साधन चढ्ने जनता छन् उनीहरू पीडित छन्। त्यसकारण यसलाई त्यसरी व्यवस्थित गर्नुपर्छ। हस्, धन्यवाद छ कार्यक्रममा आइदिनु भयो। हस्, धन्यवाद, नमस्कार। हस्, युनिभर्सल टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।